So alright guys. What's up? Alright. सब ठिक छ के छ अनि सबजनालाई वेलकम ब्याक टु उत्सव च्यानल। अहिले हामी बाहिर छौँ हैन, सबै कुरा डिटेलमा उत्सवले भन्छ। हामी चाहिँ अहिले यता गिफ्ट शपमा छौँ। लाक्पाले चाहिँ स्पेशल पर्सनको लागि डेकोरेसन गर्दैछ आज घरमा। रोज किन्न आएको हो। आज फेसियल भ्लगै हुन्छ, डेकोरेसन गरेको भ्लग हुन्छ। के हुँदैछ यहाँ? के हुँदैछ? गिफ्ट सिफ्टहरु हुँदैछ। गिफ्ट किन्नु परेन। कसको लागि हो भनेर त्यो त सरप्राइजै राख्ने कसको लागि भनेर एकैचोटि बेलुका गर्नुपर्छ हैन लाक्पाले के गर्दैछ? मायामा पर्यो जस्तो छ। अरे हेरेको मात्र यो के गरिछ भनेर गिफ्ट हेर्न आएको यस्तो हेरेर आएको छु म त। सबै भइरहेको छ है, त्यसरी नै हो। फ्लावर्सहरू यता लिइरहेको छौँ अनि हामीलाई चाहिँ रेडमा मन पर्यो है लाक्पा। बर्थडे आएपछि गिफ्ट दिनु पर्यो। सही हो। गिफ्ट दिन्छ उचाको बर्थडे कहिले हो? त्यति बेला त सायद म नेपाल हुन्न होला यार। लास्ट टाइम हामी गरिहाल्छु नि म चाहिँ उता गएपछि चाहिँ इफ फरेन गइहाल्यो भने चाहिँ लाक्पालाई चाहिँ एकचोटि चाहिँ स्योर ओरिजिनल जोर्डन चाहिँ म पठाइदिन्छु। रेट्रो होइन, जोर्डन 5 सिरिज पठाइदिन्छु। 5 सिरिज मनपर्छ कि मलाई लास्टै। अब यसरी नै अब हामी लाग्छौँ अब गिफ्ट लिनेरै लाक्पाले। सो लेट्स सी अब के हुन्छ। हामीले त प्लान गरेर आएको छौँ अनि घर गएर डेकोरेसनहरू गर्ने बाँकी छ। आज फेसियल भ्लगै हुन्छ यतिको। सो होप सो तपाईँहरूले साथ देखाउनुहुन्छ होला। आजकल चाहिँ हामी जाँदैछौँ बौद्धतर्फ। यता हेर्नु पानी हो सबै यो। उत्सव आज ड्राइभर हो। थ्याङ्क यू सो मच उत्सव आइदिएकोमा। आज त हामी स्कुटीमा छौँ है, किनभने पानी परिरहेछ, गाह्रो छ बाइक चलाउन, हिलो छिटिन्छ। केही छ भनेर हो गिफ्टहरूमा केही पाउँछ। फाइनली भेट भयो केटा हो। फाइनली भेट भयो केटा हो। फाइनली यही हो दाइ, अरू कलरहरूमा छैन। यो चाहिँ सेप मन पर्यो, यो सेप मन पर्यो कि मलाई। सो लाक्पाले यता जुत्ता लिइसक्यो। अब हाम्रो काम भनेको अब डेकोरेसनको लागि हल्का सामान किन्ने अनि हामी जाने। हामी चाहिँ अहिले बौद्धमा छौँ। यस्तो यता छ नाइट कन्डिसन यस्तै हो। सोल्टिनी नानी के जाने हो त राइडमा। लेट्स गो बाटो क्रस गरौँ। सो ब्याक टु अघिकै पसल। अब लाक्पाले यता लिँदैछ जुत्ता एन्ड उसले 2टा जुत्ता किनिसक्यो। यस्तो त 3टा हुन्छ। यस्तो माया गर्छ क्या फेरि केटाहरूले। दाइ अनि डिस्काउन्टमा दिनु पऱ्यो ल तपाईँको। अब यस्तो बबाल प्रमोसन हानिदिइरहेको छु तपाईँको। राइट गाइस, म चाहिँ गिफ्ट ऱ्याप गर्न आएको अनि यता स्टेसनरी बन्द रहेछ, तर यहीँ छेउमै थियो। मलाई थाहा थियो यता साइडमा अङ्कलहरू थियो हो भनेर, अनि यहाँ रिक्वेस्ट गरेर पनि मैले गिफ्ट ऱ्याप गरिरहेको छु। इट्स लाइक 9 बजिसक्यो। लाक्पाको बाइकमा आएको, लाक्पा पुरा टोटफोड हानेर रेडी भइसक्यो उता। जसलाई सरप्राइज गर्न आँट्यो उसलाई थाहा छैन भनौँ न। अब ऱ्याप हानौँ होइन मोबाइल परमा। अनि त्यही अब आज बर्थडे भ्लग भनौँ। अभिषेकलाई घरकै आइफोनको चार्जर, मेरो फोनको चार्जर म लगाएँ अनि धेरै काम गरेँ। अनि यार आज म अनप्लान्ड थिएँ, प्लान भएको अझै राम्रो हुन्थ्यो। ठिकै छ, अब जस्तो हुन्छ त्यही गरौँ। यहाँ ऱ्यापिङ हुँदैछ। सो एउटा बक्समा चाहिँ यहाँ रिबन, यो रिबन चाहिँ एउटा चाहिँ ब्लू र येल्लो गर्न लगाएको एउटा बक्समा, अनि एउटामा चाहिँ पर्पल र येल्लो गर्न लगाएको, अनि एउटामा चाहिँ हामीले पिङ्क र कुन हो आन्टी? ब्लू है। यस्तो गरिदिनु। पर्पलमा चाहिँ पिङ्क गरिदिनु अनि ब्लू र येल्लो गरिदिनु ल। ब्लू र येल्लो भनेको सधैँ हुन्छ क्या। हाम्रो एउटामा चाहिँ यो बबाल छ हुनुपर्छ। यो अभिषेक कस्तो भइरहेछ? गाह्रो छ कि डेलिभरी कस्तो भइरहेछ? राम्रै भइरहेछ। कहिले काहीँ ढिलो गर्छ अनि ठिक छ। अङ्कलले एउटा गिफ्ट प्याक गरिदिइसक्नु भाइ। यहाँ नि जुत्ता नै जोडनै छ अनि यहाँ पनि जोडनै छ। अनि यो रिबन चाहिँ यहाँ माथि राखिदिने। बस्ने शेर्पै लेखिदिनु है। शेर्पा बनाइदिएको नि त। राइट गाइज, यता भयो। अब हामी लाग्छौँ। अब यो गिफ्ट चाहिँ लुकाउनु पर्छ अनि यसले सरप्राइज गर्ने 12 बजे। लेट्स गो। राइट गाइज, अब यता सब केटाहरू अब खटिरा चाहिँ बेलुन सेलुन मारेर हान्नु पऱ्यो। अनि त्यही अब टाइम ल्याप्स हेरौँ, झ्याप्प लगाएर झ्याप्प रेडी गरौँ है त।
सो अब बार्बिक्यू गर्न लाग्यो अनि त्यही हो रेडी हुँदैछ हाम्रो मासुहरू मेरिनेट भइसक्यो सो यहाँ मासु चाहिँ यहाँ छ चिकन यहाँ छ र चाहिँ अब यस्तो छ स्टाइल है अब फ्यानबाट हानिरहेको दुईवटा फ्यान हान्नुपर्छ होला तल छ त दुईवटा फ्यान लाग्छ क्या दामी देखेँ यार लाग्पालाई गर्मी महिनामा जाडो भयो जस्तो छ हो अलराइट ब्युटिफुल पिपल यसरी रेडी भइसक्यो है यो चाहिँ हाम्रो फर्स्ट सरप्राइज हो र हाम्रो अब मेन सरप्राइज चाहिँ यो रुममा छ 1 2 3 भन्छ कि सो यो चाहिँ हाम्रो सेकेन्डरी सरप्राइज है Happy birthday to you. Happy birthday to you. Happy birthday dear Rosni. Happy birthday to you. Happy birthday. कस्तो छ सरप्राइज रोशनी Happy birthday to you. Happy birthday to you. Happy birthday dear Rosni. Oi. Ready? 1, 2, 3, go. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Thank you. No, sir. के भने तिम्रो त मेरो फोटो नपर्छ लास्ट गेस केही छ एकछिन सोध्न देऊ न लास्ट गेस यो भएन सेकेन्ड चाहिँ गेस गर्नै पर्ने हुन्छ हुन सक्ने सम्भावना छ अनि दुईजना थाहा पाउला जस्तो छ है लाग्मा कप प्लेट भाडाकै सामानहरू दुईजना बिचको केही छ भाडामा नि फोटो खाँदा नि याद आओस् भनेर लाग्पाले स्पेसियली बनाइदिएको के छोरालाई भाडा अहिले ह्यापी बर्थडे डियर रोशनी अर्को अझै बाँकी छ थाहा पायो लाग्पा होइन यसमा कप नै हुनसक्छ कि जुत्तै दुइटै छैन फ्रेम छ बरु बिस्तारै गर न फुट्छ फ्रेम छ फ्रेम ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे बर्थडे सेलिब्रेसन नै यस्तै भयो एन्ड थ्याङ्क्स फर वाचिङ गाइज आजको लागि यति नै मेरो इन्स्टाग्राममा कनेक्ट भएर बस्नु हाम्रो लाक्पाको च्यानललाई हेर्नु लाक्पा शेर्पा भ्लग्स यु गाइज लाइक माई भिडियो आज अफिसियल भ्लग मात्रै भयो सो अर्को पालि मोटो भ्लगमा स्योरली नै हामी भेट्नेछौँ बाई बाई लाक्पा बाई बाई थ्याङ्क्स फेरि है ओके बाई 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 सो राइट गाइज मैले चाहिँ तपाईँहरूको सामु यस्तो एपको बारेमा भन्दैछु जहाँ तपाईँले घरमै बसेपछि पैसा कमाउन सक्नुहुनेछ र अहिले क्रिकेट र फुटबल टिमहरू लगातार नै चलिरहेको छ र तपाईँहरूले त्यही टिममा बेट लगाएर 1-2 पैसा अर्न गर्न सक्नुहुनेछ र अहिले त्यो एपले फर्स्ट डिपोजिटमा लकी सब्सक्राइबरहरूलाई 26,000 सम्मको बोनस राख्नु भएको छ र तपाईँहरूले यदि फर्स्ट टाइम रेजिस्टर गर्दै हुनुहुन्छ भने प्लिज मेरो प्रोमो कोड युज गरेर रेजिस्टर गर्नु होला किनकि तपाईँहरूले मेरो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ तपाईँहरूले 100% बोनस पाउनुहुनेछ प्रोमो कोड र लिङ्क चाहिँ मैले तल कमेन्ट सेक्सनमा पिन गरिदिएको छु थाहा हुने पर्ने कुरा भनेको चाहिँ आफ्नो पेमेन्ट विथड्र गर्नको लागि चाहिँ तपाईँहरूले एटिएम पेपल ई-सेवा खल्ती जुनसुकै एपबाट पनि तपाईँहरूले विथड्र गर्न सक्नुहुन्छ र आफ्नो नेपाली ब्याङ्कबाट पनि विथड्र गर्न सक्नुहुन्छ सो आई गेस दिस इज द बेस्ट चान्स टु अर्न लट्स एन्ड लट्स अफ मनी गाइज 1-2 कमाउनुहोस् पैसा कमाउने इच्छा सबैलाई हुन्छ र अर्न लट्स एन्ड लट्स अफ मनी गाइज बेस्ट अफ लक बाई बाई